वैदेशिक रोजगारीका लागि नेपाली कामदारलाई इजरायल पठाउने बाटो खुलेको छ। बिहिबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने एमओयूमा हस्ताक्षर भएसँगै नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउने बाटो खुला भएको हो। प्रोटोकलमा नेपालका तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोडरले एमओयूमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान सक्नेछन्। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले नेपाल कृषि प्रधान देश भएकाले कृषिको जनशक्ति इजरायल पठाउन सके श्रमका साथै सिप पनि सिकेर आउने र उक्त सिप नेपालमा प्रयोग हुन सक्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रो कृषि क्षेत्रहरू, किनकि अहिले हाम्रो नेपालमा एउटा नेपालको कृषि प्रधान देश, कृषि क्षेत्रमा नै हामी बढी काम गर्ने भएको कारणले नेपालीहरूले अब इजरायलमा गएर अझै पनि कृषि क्षेत्रमा नयाँ नयाँ टेक्नोलोजीहरूको, किनकि त्यहाँ इजरायल सरकारले विकास गरेको छ र नेपालीले पनि के भन्दाखेरि त्यो देशमा गएर, इजरायल देशमा गएर अझै पनि महत्त्वपूर्ण कृषि क्षेत्रमा काम गर्न पाइयो र त्यहाँको सिपहरू सिक्न पायो र भोलि त्यो सिप सिकेर नेपालमा फेरि के भन्दाखेरि हामीले त्यो प्रयोग गर्न सक्यौँ भने हाम्रो नेपालमा पनि कृषि उत्पादन सेक्टरको वृद्धि गर्ने सम्भावनाहरू धेरै छ। सम्झौता अनुसार नेपाली कामदारले इजरायलकै श्रम कानून अनुसारकै सुविधा पाउनेछन्। वैदेशिक रोजगार विभागले नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै शुरू गर्ने जनाएको छ।